मैले एकजना सबै आफ्नो
अर्को जीव बाल्दै जाने हो, एउटा दियोले सबै बाल्न भ्याउँदैन, मैले एउटा बालेपछि सल्काएपछि त्यो दियोलाई आफूलाई सल्काउनु। म चाहन्छु यो देशमा छोरी भएर जन्मिन गर्व लाग्ने देश हुनुपर्छ। आज 51% महिला अथवा आधा जमिन ढाकिएका मेरा देशमा दिदी बहिनी छोरीहरू छौँ, कहाँ छौँ हामी? खालि दर्शक मात्रै बनिरहेको छ। 33% कोटा प्रविधि, हाम्रो क्षमताको पहिचान हुँदैन। हरेक क्षेत्रमा यही हुनुहुन्छ पत्रकार बहिनीहरू, तपाईँलाई पनि थाहा होला, कुनै पनि क्षेत्रमा हामी छोरी मान्छेलाई हेरिन्छ मात्रै, सुनिँदैन। किन? किनकि हामीले त्यो कहीँ कतै त्यो बाटो दिउँ, हाम्रो क्षमता प्रफिटल हो। जस्तो केटा मान्छेहरू मानौँ, म देख्छु कतिले अब जस्तो लाग्नु भएको छ, जस्तो मेकअप गर्नु भएको छ, अब केही पनि लाउनु न त्यसै सुन्दर। हामी त सुन्दरताको प्रत्येक नारी त्यसै सुन्दर छौँ। हामी कहाँ जान्छौँ, एउटा इन्टरभ्यू दिन जानु पऱ्यो भने एकदम चिटिक्क परेर लिप्स लगाएर, अनि हामीलाई नारी कलाइ त हाम्रो क्षमता त्यहाँनिर के हुन्छ? त्यस कारण म त हरेक क्षेत्रबाट नडल्ली विभिन्न क्षेत्रमा तपाईँलाई पनि जान्नु पर्छ। तपाईँहरूको पनि हो यो देश, तपाईँहरूको पनि हो यो राज्य, तपाईँहरूको पनि हो सबै चिज। यदि हामी यो देशलाई 3 करोड जनताका लागि भाग बन्दा गर्ने भने हाम्रो खुट्टामा एक टुक्रा छ। मेरो देश हो यो, तपाईँको देश हो यो, तपाईँहरूको देश हो। किन यहाँ हेपिएर गभिएर र लाचार भएर बस्नु पर्ने कुरा केही पनि छैन, जानु पऱ्यो नि। तपाईँले मलाई गुनासो गर्दैन, गएर गुनासो गर्नु पऱ्यो, सुन्दैन, हामी आउँछ तपाईँको पछाडि, हामी छ। र तपाईँहरू निराश हुनु पनि केही कारणै दिँदिन। मैले यति यति चम्किलो हिरा देखिरहेको छु तपाईँहरूको, ट्रस्ट मी, मैले यो कुनै नेताले चढाएको जस्तो बोल्याउँ, मैले बुझाएको छु तपाईँहरूलाई, चिनिया छु। तपाईँहरू कहिले पनि निराश नहुनु होला, तपाईँको पछाडि हामी छौँ। र तपाईँलाई लाग्ला कि मानिलियो तपाईँ कहीँ जानुभयो भने एउटा हाइट अग्लो भएको मान्छेलाई देखेर कहीँ हिँड्दा बोल्दा डन्ट डु डन्ट फिल द्याट, तपाईँ जस्तो ऊ पनि त छैन, अनि ऊ जस्तो तपाईँ किन हुनु पऱ्यो, उसलाई भन्नु पऱ्यो तपाईँ म जस्तो हुनसक्छ भनेर। जे पाउनु भएको छ त्यसमा गर्व गर्न सिकौँ, कहिले निराश हुनु पर्यो। र अहिले मैले भन्छु भने हरेक मानिसभित्र, हामी सबै मानिस हो, म समानान्तर हिसाबले लिन्छु, कहीँ केही म त्यो उचाइ मोटाइ खोइ पनि के त्यो केही पनि म हुने, म सबै मेरो आँखा र मेरो मस्तिष्कले हेर्छ कि मानिस आँखा बुझ्छ कि सबै हामी एउटै हो, फरक हाम्रो सोचले मात्रै हो, हामी सोचमा फरक। हामीभित्रको जुन परमात्मा छ अथवा हामीभित्रको जुन हामी भन्छौँ नि स्पिरिचुअली कुरा गर्ने भन्दा भगवान्भित्र हुन्छन् भन्ने कुरामा छन् नै रे, सबैतिर छन् त, पार्सलिटी गरे होइन, त मात्रै रेखा थापा बन्द, त मात्रै यो बहिनी जुन बहादुर तरिकाले बोलिरहेको थियो ऊ मात्रै बन्द भनेर त पठाएको होइन, उसले पनि त बोल्न सक्छ, उसलाई उसमा के कमी छ? तर आउनु पऱ्यो। एउटा कुरा थाहा छ, हामीलाई हाम्रो बुवा हाम्रो आमाले गर्भमा राख्दा र जब हामी जन्मिन्छौँ, एउटा आमाले हातमा आफ्नो बच्चा लिँदाखेरि उसले नायक जमाएको हुन्छ, एउटा आमाले के सोचिने हुन्थ्यो, मेरो छोराछोरी भोलि गएर निराश हुन्छ भनेर सोचेको हुँदैन। हरेक आमाले मेरो बहादुर सन्तान जन्मे, मेरो नायक जन्म भनेर सोचेको हुन्छ। तर यही समाजले पछि गएर आमाको पनि मनस्थिति चेन्ज र त्यो बच्चाको पनि चेन्ज, किन समाज त्यसरी बनेको छ, यो समाज परिवर्तन गर्ने हाम्रो हातमा छ। र एउटा कुरा भन्छु अन्त्यमा, मलाई ढिलो भएको छ, हरेक मान्छेभित्र डर छ, तपाईँभित्र पनि छ, मभित्र पनि छ, तर डर बोकेर बाँच्नु कमजोरी हो। हिजोको डर, आजको डर, भोलि के हुन्छ भन्ने डर, कस्तो देखिन्छु भन्ने डर, अरूले के भन्ला भन्ने डर, वर्षौँदेखि डर पालेर बाँचेको छ, सफल हुन्छ कि भन्नुभन्दा असफल हुने डर बोकेर बाँच्ने सफल कहिले हुँदैन मान्छे, करेक्ट? सो डरको लाग्छ यसरी आँखा जुडाएर, ताकि डर पनि तिमीसँग डर आउन थाल्छ। धेरै धेरै मलाई एकदम अलिक ढिलो भएको गएर हाम्रो प्रसाद काजी एकदमै धेरै धेरै बधाई, मेरो साथ सहयोग रहनेछ, म सधैँ तपाईँहरूको पछाडि र हरेक समाज हरेक ठाउँबाट म त भन्दैछु यो समाज सेवा पनि हो, प्लस हामी नेपाली जनता जाग्ने लागेको छ हरेक क्षेत्रमा, हामी नजागेको कारण आज हामी दर्शक बन्न पुगिरहेको छ, हामीले बोल्ने अधिकार पनि छैन अरू, हामीले किन यो भइरहेछ भन्ने प्रश्न गर्ने
सत्तासँग छौँ कुन सत्तामा नै छौँ आफै मूल्याङ्कन गर्नु होला। गणतन्त्र आज देशमा वास्तव स्वतन्त्रता छैन यो पनि हामीले बुझेका छौँ र अब पनि हामी जागेन भने हामी धेरै वर्ष पछाडि परेका छौँ अझै पछाडि पर्छौँ। त्यो सामाजिक जति पनि कुरुति छ समाजको दृष्टिकोण बदल्ने हाम्रो पालो आएको छ हामीले गर्नैपर्छ त्यो कुरा र तपाईँहरू त अब उहाँ चाहिँ हिरो इज हिरो डेफिनेटली र हिरो एभ्री वान सबैजना हिरो हामी जन्मिएकै हिरो बन्नको लागि हो हरेक मानिसभित्र हिरो छ ऊ आमाभित्र पनि छ आमाले अवसर नपाएर त हो होइन आमा हरेक आमाले के सोच्छ हरेक सन्ततिले के सोच्छ हामी पछि कुरा गर्ने होला र तपाईँहरूलाई स्पेसली होचापडका सङ्घ जुन यो शब्द पनि खासै भनियो भने म सहमत छु तर केही अचम्मलाई अलिक के लागेको फरक लागिरहेको छ उचाइको मापदण्ड क्षमताले प्रतिभाले तपाईँको अर्कै ढङ्गले हुन्छ तपाईँ म कम्पिटिसन गऱ्यौँ भने मलाई तपाईँले हराउन सक्छ कि अब त शरीरको हिसाबले मापदण्ड नगर्नु बी प्राउड तपाईँलाई तपाईँ जे पाउनु भएको छ प्लिज डोन्ट रिग्रेट म स्मरण गर्छु तपाईँहरूलाई यु अल आर लाइक डायमन्ड अलग हामी सबैभन्दा अलग भगवान्ले भयङ्कर कुरातिर पठाएको छ तर तपाईँले बुझिरहनु भएको छैन मैले के सहयोग गर्न सक्छु मैले कहाँ बोल्दै त के हुन्छ म तपाईँहरूको लागि सधैँ तत्पर रहन्छु प्लिज मलाई भन्न यहाँ हाम्रो हिरो हुनुहुन्छ मलाई भन्नु होला र थ्याङ्क यू सो मच आई एम रियली प्राउड अफ यु एकदमै राम्रो काम गरिरहनु भएको छ र तपाईँले सबै समाजमा जागृत गर्ने काम गर्नुमा थ्याङ्क यू सो मच मञ्चमा बस्नुहुनेलाई धेरै धेरै धन्यवाद।